परमेश्वरका दैनिक वचनहरू। कार्यका 3 चरणलाई एउटै परमेश्वरले गर्नुभएको थियो। सबैभन्दा ठूलो दर्शन यही नै हो र परमेश्वरलाई चिन्ने एउटै मार्ग यही नै हो। कार्यका 3 चरणलाई परमेश्वर स्वयंले मात्र गर्न सक्नुहुन्थ्यो र उहाँको तर्फबाट कुनै पनि मानिसले त्यसो गर्न सक्दैन थियो। भन्नुको अर्थ सुरुदेखि आजको दिनसम्म परमेश्वरले मात्रै उहाँको काम गर्न सक्नुहुन्थ्यो। परमेश्वरको कार्यका 3 चरणहरूलाई फरक फरक युग र स्थानहरूमा गरिएको भए तापनि र हरेक चरणको काम फरक भए तापनि यो सबै एउटै परमेश्वरले गर्नुभएको कार्य हो। सबै दर्शनहरूमध्ये मानिसले जान्नुपर्ने सबैभन्दा ठूलो दर्शन यही नै हो र यदि यसलाई मानिसले पूर्ण रूपमा बुझ्न सक्यो भने ऊ दृढ रूपमा खडा हुन सक्नेछ। आज विभिन्न धर्महरू र सम्प्रदायहरूले सामना गरिरहेको सबैभन्दा ठूलो समस्या यो हो कि तिनीहरूलाई पवित्र आत्माको कामबारे थाहा छैन र तिनीहरूले पवित्र आत्माले गर्नुहुने काम र पवित्र आत्माले नगर्नुहुने कामका बीचमा भिन्नता छुट्याउन सक्दैनन्। यस कारणले गर्दा कामको यो चरण पनि कामका गत 2 चरणहरू जस्तै यहोवा परमेश्वरले गर्नुभएको हो कि होइन भनेर तिनीहरूले भन्न सक्दैनन्। मानिसहरूले परमेश्वरलाई पछ्याउने भए तापनि धेरै जसोले अझै पनि यो सही मार्ग हो कि होइन भनेर बताउन सक्दैनन्। यो परमेश्वर स्वयंले व्यक्तिगत रूपमा अगुवाई गर्नुभएको मार्ग हो कि होइन र परमेश्वरको देह धारण सत्य हो कि होइन भन्ने बारेमा मानिसले अझै चिन्ता गर्छ र त्यस्ता कुराहरूलाई कसरी छुट्याउने त्यसको बारेमा धेरै जसो मानिसहरूलाई अझै पनि अत्तो पत्तो छैन। परमेश्वरलाई पछ्याउनेहरूले मार्गलाई निर्धारित गर्न सक्दैनन्। त्यसकारण बोलिएका सन्देशहरूले यी मानिसहरूका बीचमा आंशिक प्रभाव मात्रै पार्छ र ती पूर्ण रूपमा प्रभावकारी हुन सक्दैनन्। त्यसकारण यसले त्यस्ता मानिसहरूको जीवन प्रवेशलाई प्रभाव पार्छ। यदि मानिसले कार्यका 3 चरणमा परमेश्वरले नै तिनलाई फरक फरक समयमा फरक फरक स्थानमा र फरक फरक मानिसहरूमा अघि बढाउनु भएको हो भन्ने देख्न सक्छ भने यदि काम फरक भए पनि यो सबै एउटै परमेश्वरले गर्नुभएको हो अनि यो एउटै परमेश्वरले गर्नुभएको हुनाले यो पक्कै पनि सही र त्रुटिविहीन हुनुपर्छ र यो मानिसको धारणाहरू विपरीत भए तापनि यो एउटै परमेश्वरको काम हो भन्ने कुरालाई इन्कार गर्न सकिँदैन भन्ने मानिसले देख्न सक्छ भने यदि यो एउटै परमेश्वरको काम हो भनेर मानिसले सुनिश्चितताको साथ भन्न सक्छ भने मानिसका धारणाहरूलाई उल्लेख गर्न पनि लायक नछोडिकन सानातिना धारणामा घटाइनेछ। मानिसका दर्शनहरू स्पष्ट नभएकाले र मानिसले यहोवालाई मात्रै परमेश्वरको रूपमा र येशूलाई प्रभुको रूपमा चिन्ने हुनाले र आजका देहधारी परमेश्वरको बारेमा दोधारमा रहेका हुनाले धेरै मानिसहरू यहोवा र येशूको कार्यमा नै समर्पित छन् र आजको कामको बारेमा अक्रान्त छन्। धेरै जसो मानिसहरू सधैँ शङ्कालु हुन्छन् र आजको कामलाई गम्भीर रूपमा लिँदैनन्। कार्यका अन्तिम 2 चरणहरूका बारेमा मानिसमा कुनै धारणाहरू छैनन् जुन अदृश्य थिए। यो यसैले हो किनभने मानिसले कार्यका अन्तिम 2 चरणको वास्तविकतालाई बुझ्दैन र तिनलाई व्यक्तिगत रूपमा देखेन। यो यसैले हो किनभने कार्यका यी चरणहरूलाई मानिसले देख्न नसक्ने हुँदा
आफूलाई मन परे अनुसार मानिसले कल्पना गर्छ। उसले जे निष्कर्ष निकाले तापनि त्यस्ता कल्पनाहरूलाई प्रमाणित गर्ने कुनै तथ्यहरू छैनन् र तिनलाई सुधार गर्ने कोही छैन। मानिसले कुनै परवाह नगरिकन र आफ्नो कल्पनालाई स्वतन्त्र छोडिदिँदै आफ्नो मिजाजलाई बेलगाम छोड्छ। उसका कल्पनाहरूलाई पुष्टि गर्ने कुनै तथ्यहरू हुँदैन, त्यसकारण तिनको कुनै प्रमाण भए पनि नभए पनि मानिसका कल्पनाहरू तथ्य बन्छन्। यसरी मानिसले आफ्नो मनमा आफैले कल्पना गरेको परमेश्वरमा विश्वास गर्छ र वास्तविकताको परमेश्वरलाई खोजी गर्दैन। यदि एउटा व्यक्तिमा एक प्रकारको आस्था हुन्छ भने 100 जना मानिसहरूमा 100 प्रकारका आस्था हुन्छन्। मानिसले परमेश्वरको कार्यको वास्तविकतालाई नदेखेको हुनाले उसले यसलाई आफ्ना कानद्वारा मात्रै सुनेको र आफ्नो आँखाले नदेखेको हुनाले मानिसमा त्यस्तो आस्था हुन्छ। मानिसले दन्त्यकथा र कथाहरू सुनेको हुन्छ, तर परमेश्वरको कार्यको ज्ञानलाई उसले बिरलै सुनेको हुन्छ। तसर्थ 1 वर्षदेखि विश्वासी बनेका मानिसहरू तिनीहरूका आफ्नै धारणाहरूद्वारा परमेश्वरमा विश्वास गर्न पुगेका हुन्छन्। आफ्नो जीवनभरि परमेश्वरमा विश्वास गरेका मानिसहरूको हकमा पनि यही कुरा लागू हुन्छ। तथ्यहरूलाई देख्न नसक्नेहरू परमेश्वरका बारेमा रहेका धारणाहरू सहितको विश्वासबाट कहिल्यै उम्कन सक्ने छैनन्। मानिसले आफैलाई आफ्ना पुराना धारणाहरूका बन्धनहरूबाट मुक्त गरेको छ र ऊ नयाँ क्षेत्रमा प्रवेश गरेको छ भन्ने विश्वास गर्छ। के परमेश्वरको साँचो मुहारलाई देख्न नसक्नेहरूको ज्ञान, धारणाहरू र हल्लाहरू बाहेक केही पनि होइनन् भन्ने कुरा मानिसलाई थाहा हुँदैन र उसका धारणाहरू सही छन् र त्रुटिरहित छन् भन्ने मानिसले विचार गर्छ र उसले यी धारणाहरू परमेश्वरबाट आउँछन् भन्ने विचार गर्छ। आज जब मानिसले परमेश्वरको काम देख्छ, उसले धेरै वर्षसम्म थुप्रिएर बसेका धारणाहरूलाई खुल्ला छोड्छ। विगतका कल्पनाहरू र विचारहरू यो चरणको कार्यको निम्ति अवरोध बनेको छ र त्यस्ता धारणाहरूलाई छोड्न र त्यस्ता विचारहरूलाई खण्डन गर्न मानिसको लागि कठिन भएको छ। आजसम्म परमेश्वरलाई पछ्याएका धेरैको यो चरणबद्ध कार्य सम्बन्धी धारणाहरू अझै बढी गम्भीर बनेको छ र यी मानिसहरूले क्रमिक रूपमा देहधारी परमेश्वरप्रति जिद्दी शत्रुता निर्माण गरेका छन्। यो घृणाको स्रोत मानिसका धारणाहरू र कल्पनाहरूमा निहित छ। मानिसका धारणा र कल्पनाहरू आजको कामको शत्रु बनेको छ, जुन काम मानिसका धारणाहरूका विपरीत छ। तथ्यहरूले मानिसलाई उसका कल्पनाहरू बेलगाम छोड्न दिँदैन। यसको साथै यसलाई मानिसले सहजै खण्डन गर्न सक्दैन र मानिसका धारणा र कल्पनाहरू तथ्यहरूको अस्तित्वसँग मिल्दैन। यसको साथै मानिसले तथ्यहरूको सटीकता र सत्यतालाई विचार गर्दैन र एकहोरो रूपमा आफ्ना धारणाहरूलाई छोडिदिन्छ र उसको आफ्नो कल्पनाहरूको प्रयोग गर्छ। ठिक यही कारणले यसो भएको हो। यो मानिसका धारणाहरूको गल्ती हो भनेर मात्रै भन्न सकिन्छ अनि परमेश्वरको कामको गल्ती हो भनेर भन्न सकिँदैन। मानिसले आफूलाई जस्तो मन लाग्यो त्यस्तै कल्पना गर्न सक्छ, तर उसले परमेश्वरको कार्यको कुनै पनि चरण वा यसको कुनै पनि भागलाई स्वतन्त्र रूपमा खण्डन गर्न सक्दैन। परमेश्वरको कार्यको तथ्यलाई मानिसले तोड्न सक्दैन। तैँले आफ्नो कल्पनालाई बेलगाम छोड्न सक्छस् र यहोवा
र येशूको कामको बारेमा राम्रो कथाहरू पनि सङ्कलन गर्न सक्छस्, तर यहोवा र येशूको कार्यको हरेक चरणको तथ्यलाई तैँले खण्डन गर्न सक्दैनस्। सिद्धान्त यही हो र प्रशासनिक आदेश पनि यही हो, अनि तैँले यी विषयहरूका महत्त्वलाई बुझ्नुपर्छ। कामको यो चरण मानिसका धारणाहरू अनुरूप छैन र कामका अघिल्ला 2 चरणहरू यस्तो थिएन भन्ने मानिसले विश्वास गर्छ। आफ्नो कल्पनामा मानिसले अघिल्ला 2 चरणको काम अवश्य नै आजको काम जस्तो छैन भनेर विश्वास गर्छ, तर परमेश्वरको कार्यका सिद्धान्तहरू सबै उस्तै छन्। उहाँको काम सधैँ व्यावहारिक हुन्छ र जुनसुकै युग भए तापनि उहाँको कार्यको तथ्यलाई प्रतिरोध गर्ने र विरोध गर्ने धेरै मानिसहरूको उदय सधैँ नै हुनेछन् भन्ने कुरालाई तैँले कहिल्यै विचार गरेको छस्? आज कामको यो चरणलाई प्रतिरोध गर्ने र विरोध गर्ने सबैले विगतमा पनि परमेश्वरको कामलाई विरोध गर्ने थिए भन्ने कुरामा कुनै शङ्का छैन, किनभने त्यस्ता मानिसहरू सधैँ नै परमेश्वरका शत्रुहरू हुनेछन्। परमेश्वरको कार्यको तथ्यलाई जान्ने मानिसहरूले कार्यका 3 चरणलाई एउटै परमेश्वरको कार्यको रूपमा हेर्नेछन् र आफ्ना धारणाहरूलाई त्याग्नेछन्। यी मानिसहरू परमेश्वरलाई चिन्ने मानिसहरू हुन् र त्यस्ता मानिसहरू परमेश्वरलाई साँचो रूपमा पछ्याउने मानिसहरू हुन्। जब परमेश्वरको सम्पूर्ण व्यवस्थापन समाप्तितिर आइरहेको हुन्छ, परमेश्वरले सबै थोकलाई प्रकार अनुसार वर्गीकरण गर्नुहुनेछ। मानिसलाई सृष्टिकर्ताको हातले बनाएको थियो र अन्त्यमा उहाँले मानिसलाई उहाँको प्रभुत्वमा पूर्ण रूपमा फर्काउनुपर्छ। कार्यका 3 चरणको निष्कर्ष यही हो। आखिरी दिनहरूको कामको चरण र इस्रायल र यहुदियामा भएका अघिल्ला 2 चरणहरू सम्पूर्ण ब्रह्माण्डमा परमेश्वरको व्यवस्थापन योजना हुन्। कसैले पनि यसलाई इन्कार गर्न सक्दैन र परमेश्वरको कार्यको तथ्य यही हो। मानिसहरूले यो कामको धेरै भाग अनुभव गरेका वा देखेका छैनन्, तैपनि तथ्यहरू भनेका तथ्यहरू नै हुन् र यसलाई कुनै पनि मानिसले खण्डन गर्न सक्दैन। ब्रह्माण्डको हरेक देशमा परमेश्वरलाई विश्वास गर्ने मानिसहरू सबैले कार्यका 3 चरणलाई स्वीकार गर्नेछन्। यदि तँलाई कामको निश्चित चरण मात्रै थाहा छ र कामको अरू 2 चरणको बारेमा थाहा छैन भने विगतमा परमेश्वरले गर्नुभएको कामलाई तैँले बुझ्दैनस् भने तैँले परमेश्वरको सम्पूर्ण व्यवस्थापन योजनाको बारेमा बोल्न सक्दैनस् र परमेश्वर सम्बन्धी तेरो ज्ञान एकतर्फी हुन्छ, किनभने परमेश्वर माथिको तेरो विश्वासमा तैँले उहाँलाई जान्दैनस् वा बुझ्दैनस्। त्यसकारण त परमेश्वरको साक्षी दिन योग्य छैनस्। यी कुराहरू सम्बन्धी तेरो हालको ज्ञान गहन भए पनि वा सतही भए पनि आखिरमा तिमीहरूमा ज्ञान हुनै पर्छ र पूर्ण रूपमा विश्वस्त हुनै पर्छ। अनि सबै मानिसहरूले परमेश्वरको कार्यको सम्पूर्णतालाई देख्नेछन् र तिनीहरू परमेश्वरको प्रभुत्वमा समर्पित हुनेछन्। यो कामको अन्त्यमा सबै धर्महरू एउटै हुनेछ। सबै सृष्टिहरू सृष्टिकर्ताको प्रभुत्वमा फर्किनेछन्। सबै सृष्टिहरूले एउटै साँचो परमेश्वरलाई आराधना गर्नेछन् र सबै दुष्ट धर्महरू कहिल्यै देखा नपर्ने गरी शून्यतामा पुग्नेछन्।